the bell icon on the YouTube app and never miss another update. नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र नजिकै रहेको घण्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। हाउ टु मेक पासपोर्ट साइज फोटो फ्रम मोबाइल। अब तपाईले सजिलै मोबाइलबाट पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुनेछ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा काम गर्नका लागि तपाईलाई फर्म भर्दाखेरि पासपोर्ट साइजको फोटो चाहिन्छ। तपाईले फोटो खिच्ने ठाउँमा गएर धेरै पैसा खर्च गर्नुभन्दा अब तपाईले आफ्नै मोबाइलमा कसरी तपाईले पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुनेछ आजको भिडियोमा तपाईलाई बताउने छु। तपाई पहिलो पटक यस च्यानलमा आउँदै हुनुहुन्छ भने सब्स्क्राइब गरी बेललाई दबाउनुहोस् र एक लाइक गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। सुरु गरौँ भिडियोलाई पुरा हेरेर लाइक कमेन्ट र शेयर पनि गर्नुहोला र सिक्नुहोस् कसरी तपाईले आफ्नै मोबाइलबाट पासपोर्ट साइजको फोटो एकदमै निशुल्क रूपमा एउटा एप्लिकेसनको मद्दतले एन्ड्रोइड मोबाइलमै बनाउन सक्नुहुनेछ भनेर। यहाँनिर डिस्क्रिप्सन बक्समा मैले एउटा लिङ्क राखिदिएको छु हैन साथीहरु, हाउ टु मेक पासपोर्ट साइज फोटो फ्रम मोबाइल। तपाईको फोनमै बनाउन सिकौं पासपोर्ट साइज फोटो भनेर हैन। यो माथिल्लो लिङ्कलाई तपाईले क्लिक गर्नुहोस् र जब तपाईले यो लिङ्कलाई क्लिक गर्नुहुनेछ त्यसपछि एउटा इन्टरफेस खुल्नेछ जहाँ लेखिएको छ पासपोर्ट साइज फोटो मेकर एप यार्सा ल्याब भनेर हैन। यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र यहाँनिर रिमुभ ब्याकग्राउन्ड इन्स्टली प्रिमियम तपाईले यहाँनिर यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुनेछ। न्यू पासपोर्ट आइडी भिसा साइज एडिट सुपर फास्ट ब्याकग्राउन्ड रिमुभिङ टुल हैन। यहाँ तपाईले फोटोहरुलाई एडिट गर्न सक्नुहुनेछ। यो एपको बारेमा थोरै जानकारी दिन चाहन्छु। यहाँनिर म यसलाई हैन ओपन गर्दैछु। पासपोर्ट साइज फोटो मेकर फर एभ्रीवन द पर्फेक्ट पासपोर्ट साइज फोटो एडिटर हैन। यो एउटा फोटो मेकर अथवा एडिटर पनि हो हैन। पासपोर्ट साइज फोटो मेकर तपाईको चाहिँ नि पासपोर्ट साइज फोटो मेकरमा चाहिँ तपाईको विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका लागि आवश्यक फोटोहरु तपाईले एडिट गर्न सक्नुहुनेछ हैन। जुन फोटो तपाईको विश्वभरि तपाईको चाहिँ नि मान्यता पाउनेछ। तपाईले जुनसुकै ठाउँमा पनि त्यो फोटोलाई प्रयोग गर्न सक्नुहुनेछ। सो अब हामी यो एपलाई इन्स्टल गरिसकेका छौं र हामी ब्याक गरेर यो एपलाई ओपन गरेर कसरी प्रयोग गर्ने त्यसको बारेमा जानकारी दिन्छौं। ओपनमा क्लिक गर्नुहोस्। जब तपाईले यो एपलाई ओपन गर्नुहुनेछ त्यसपछि एकछिन वेट गर्नुपर्ने छ। यहाँनिर पासपोर्ट साइज फोटो मेकर भनेको छ वर्ल्ड नम्बर 1 पासपोर्ट फोटो एप हैन। र यहाँनिर केही टर्म र कन्डिसन छ यो पढ्न सक्नुहुनेछ। अब गेट स्टार्टेडमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईको विभिन्न फोटोहरु दिएको छ। यहाँ तपाईले नेक्स्ट गर्नुहोस्। फेरि यहाँनिर यसरी फोटो काट्न सकिन्छ भनेको छ। फेरि तपाईले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि यहाँनिर एकछिन वेट गर्नुहोस् र फेरि यहाँनिर तपाईले नेक्स्टमा क्लिक गर्नुहोस् र अन्तमा तपाईले यहाँनिर डनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईको यहाँनिर हेर्नुस् त ब्याकग्राउन्ड रिमुभ गर्ने हो कि नयाँ फोटो एडिट गर्ने हो कि हैन। फोटोग्राफर गाइड तपाईको चाहिँ हेल्प एन्ड सपोर्ट हैन। विभिन्न जानकारी यहाँनिर रहेको छ। अब तपाई फोटोको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ भने माथि हेर्नुस् त ब्याकग्राउन्ड रिमुभर लेखेको छ। यसमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईले अब कुन देशका लागि पासपोर्टको लागि हो कि केको लागि हो हैन त्यसको लागि चुज गर्नुहोस्। जस्तै यहाँनिर तपाईको नेपालको लागि कुनै छ भने यहाँनिर हामी हेर्छौं JKL MN नेपाल आइडी अटो साइज फोटो नेपाल पासपोर्ट साइज फोटो हैन। नेपालको अनलाइन भिजा केको लागि हो त तपाईले यहाँनिर साइज चुज गर्नु। जस्तै मैले नेपाल पासपोर्ट साइज फोटोको लागि यहाँनिर चुज गर्छु भने यहाँनिर एउटा फोटो यहाँ हामीले चाहिँ अब यो ग्यालेरीबाट एउटा फोटो लिनेछौँ। ग्यालेरीबाट हामी एउटा फोटो लिन्छौँ। ग्यालेरी एल्बममा जान्छौँ र यहाँबाट हामी एउटा फोटो लिनेछौँ जसको चाहिँ नि हामी ब्याकग्राउन्ड काट्नेछौँ। यसरी फोटो आइसकेपछि स्टार्ट एडिटिङमा क्लिक गर्नुहोस्। स्टार्ट एडिटिङमा क्लिक गरिसकेपछि एउटा विज्ञापन आउँछ, यसलाई कट गर्नुहोस् र यहाँनिर तपाईले यसलाई क्रप पनि गर्न सक्नुहुनेछ। आवश्यकता अनुसार तपाईले यसलाई जुम पनि गर्न सक्नुहुनेछ। यसरी तपाईले यसलाई डिग्रीमा पनि घुमाउन सक्नुहुनेछ। यहाँ तपाईको यति गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। स्टेप नम्बर 2 मा आउँछौं।
स्टेप नम्बर 2 मा तपाईको हेड कति राख्ने त हैन, यसलाई तपाईले आवश्यकता अनुसार यसरी क्रप गर्नुहोस्। र तपाईको चाहिँ यहाँनिर हामी नेपाल पासपोर्ट साइजको फोटो बनाइरहेका छौं। यति गरिसकेपछि तपाईको चाहिँ यसरी साइज मिलाउनुहोस् र तपाईको यहाँनिर क्रपमा क्लिक गर्नुहोस्। अब यति आइसक्यो। यति आइसकेपछि तपाईको तल हेर्नुस् त तपाईको विभिन्न कलर आएको छ। कतिको गोरो बनाउने यहाँनिर देखाउँछ हैन साथीहरु। यहाँनिर यति गोरो बनाउने हो। त्यसपछि तपाईले नेक्स्टमा फेरि क्लिक गर्नुहोस्। हामी स्टेप नम्बर 4 मा आइसकेका छौं। अब फोटोको ब्याकग्राउन्ड पनि मेट्न सक्नुहुनेछ हैन। तपाई यसको साइज पनि हेर्न सक्नुहुनेछ यसरी हैन। अब यति गरिसकेपछि तपाईले सेभमा क्लिक गर्नुहोस्। र यहाँ तपाईको जेपीजी मा सेभ गर्ने कि पीएनजी मा सेभ गर्ने त्यो पनि रहेको छ। एउटा चुज गर्नुहोस् र यहाँनिर सेभमा क्लिक गर्नुहोस्। अब तपाईको यहाँनिर फोटो सेभ भइसकेको होला हैन साथीहरु। हामी तपाईलाई फाइलमा गएर देखाउँछौं। यहाँनिर एउटा विज्ञापन आएको छ, यसलाई कट गर्छौं र यहाँनिर तपाईको फोटो तयार भइसक्यो। प्रिन्ट मल्टिपल कपी गर्नका लागि तपाईले यहाँनिर प्रिन्ट मल्टिपल कपीमा क्लिक गर्नुहोस्। अब तपाईले यो फोटोलाई कतिवटा बनाउने त हैन, जस्तै तपाईको 4 बाइ 6 इन्चको बनाउने कि हैन, तपाईको 10 देखि 12 कपी बनाउने कि कतिवटा बनाउने तपाईँ यहाँ देखाउँछ। जस्तै हामी यहाँनिर 10 देखि 12 कपीमा क्लिक गर्छौं भने यहाँनिर ओके भयो र यहाँनिर हेर्नुस् त तपाईको फोटो आइसक्यो र यसलाई हामी सेभ गर्दै छौं र हामीले पीएनजी मै सेभ गर्यौं। अब हाम्रो यो फोटो तयार भइसक्यो र फिनिशमा क्लिक गर्छौं। हामी अब ग्यालेरीमा गएर हेर्छौं तपाईको पासपोर्ट साइजको फोटो तयार भइसकेको होला। यसै फोटोलाई चाहिँ तपाईले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको काममा तपाईले प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुस् त एकदमै सजिलै फ्री तरिकाले एउटा सानो एपको मद्दतबाट तपाईले आफ्नो लागि पासपोर्ट साइजको फोटो बनाउन सक्नुभयो। अब तपाईले पासपोर्ट साइजको फोटो बनाउनका लागि ठूलो मोबाइल, ठूलो क्यामेरा चाहिन्छ, डीएसएलआर क्यामेरा चाहिन्छ, ठूलो कम्प्युटर चाहिन्छ, प्रिन्टर चाहिन्छ भनिराख्नु छैन। अब तपाईले यही फोटोलाई विभिन्न स्टुडियोमा गएर प्रिन्ट गर्दाखेरि मात्र तपाईलाई 4-5 रुपैयाँ, बढीमा 20 रुपैयाँ पर्नेछ। तपाईले यही फोटो स्टुडियोमा गएर खिच्दाखेरि तपाईलाई 150 देखि 200 रुपैयाँ लिने गर्दछ। आशा छ साथीहरु भिडियो मन पर्यो होला। आजको भिडियोमा मैले तपाईलाई तपाईको फोटोबाट अथवा 200-300 रुपैयाँ कसरी बचाउन सकिन्छ भन्ने कुरा जानकारी गराएँ र यो जानकारी मन पर्यो भने जानकारीलाई शेयर गर्नुहोस् र सब्स्क्राइब गर्न छुट्नु भएको छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेललाई अलमा दबाउनुहोस्। यस्तै जानकारी पाउनका लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा पनि आज्ञा चाहन्छु। नमस्कार।